आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। नेपाल कृषि प्रधान देश, कृषिले अडिएको अर्थतन्त्र भनेर हामीले व्याख्या गर्छौं, तर राज्य सञ्चालन गर्ने नेतृत्व वर्गलाई यो कृषि प्रधान देश हो, कृषिबाट मुलुक चल्नु पर्छ भन्ने अलिकति पनि सरोकार र चिन्ता छैन। हरेक वर्ष खरबौँको कृषिजन्य सामग्रीहरू हामीले बाहिरबाट आयात गर्नुपर्ने बाध्यता छ। भर्खरै मात्र हामीले राष्ट्रिय धान दिवस मनायौँ असार पन्ध्रमा, र धेरै जसो खेतका गराहरूमा चाहे त्यो आफै रोप्ने व्यक्ति भएर होस्, चाहे ट्र्याक्टर गुडाउने व्यक्ति भएर होस्, विभिन्न पार्टीका ठुला नेताहरू रोपाइँमा जुटेको हामीले देख्यौँ। असार पन्ध्रमा रोपाइँको त्यति धेरै चिन्ता गर्ने नेतृत्व वर्गहरू यो देश कृषिको दृष्टिकोणले आत्मनिर्भर हुनुपर्छ भनेर किन सोच्दैनन्? यो गम्भीर प्रश्न आम नागरिकमा अहिले उठेको छ। वास्तवमा कृषि प्रधान देश भएर पनि खरबौँको कृषिजन्य सामग्री बाहिरबाट किन ल्याउनु पर्छ? कि यहाँको माटोमा नेपाली जनतालाई पुग्ने खालको खाद्यान्न उत्पादन गर्ने सामर्थ्य छैन, फलफुल उत्पादन गर्ने सामर्थ्य छैन, कहाँनिर अडिएको छ, वास्तविकता के हो, यसको आज हामी चिरफार गर्दैछौँ। आज हामीसँग नेपाल सरकारका पूर्व उपसचिव जसले कृषि मन्त्रालयमा रहेर लामो समयदेखि उहाँले काम गर्नुभयो र सँगसँगै जेटिएबाट आफ्नो कार्य आरम्भ गरेर विभिन्न नेपाल मात्र होइन अन्य देशमा पनि पढेर अध्ययन गरेर लामो अनुभव बटुल्नुभएका नेपाल सरकारका पूर्व उपसचिव कृषि विज्ञ डण्डपाणी खनाल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम। लामो समय तपाईँ कृषि क्षेत्रमा कृषि मन्त्रालयमै रहेर यहाँले काम गर्नुभयो। वास्तवमा कृषि प्रधान देश भनेर हामीले गर्व र गौरव गर्छौँ नि, तर कृषि प्रधान देश भने जस्तै भएन के खास? कहाँनिर त्यो समस्या सिर्जना भयो? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। हस्, धन्यवाद यहाँलाई। म खासमा कृषि मन्त्रालय मात्रै होइन, कृषिका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा म बसेँ, जस्तो कृषि विकास कार्यालय, तालिम केन्द्र, बागवानी फार्म, यी सबै ठाउँमा बसेर मैले 39 वर्षको अनुभव चाहिँ कृषिमा बटुलेको छु। र त्यसमा बस्दा आफूले देखेका, अनुभव गरेका र आज चाहिँ बुझेका कुराहरू चाहिँ मैले यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो तपाईँले भने जस्तो समस्या देशमा, यो कृषि प्रधान देश हो र पनि यहाँ चाहिँ अरबौँको चाहिँ सामग्री, कृषि सामग्रीहरू, कृषि खाद्यान्नहरू, फलफुलहरू, तरकारीहरू चाहिँ बाहिरबाट आइरहेको अवस्था छ। यसमा चाहिँ नि हाम्रो देशको राजनीतिज्ञहरूले अलिकति चाहिँ पनि कृषिलाई चाहिँ प्राथमिकता नदिएको हो भन्ने चाहिँ म ठान्दछु। किनभने यो देशमा लगभग 90% चाहिँ उत्पादन गर्न सकिने वस्तुहरू र देशलाई आत्मनिर्भर गर्न सकिने ठाउँहरू छन्, तर त्यसलाई ठाउँअनुसार हिमालमा हिमालय वस्तु के हुनसक्छ, पाहाडमा पाहाडीमा के हुनसक्छ, तराईमा के हुनसक्छ, र त्यो अनुसारको अनुसन्धान गरेर त्यसलाई चाहिँ किसान समक्ष पुर्याउने प्रविधिहरू अझै पनि चाहिँ विकास हुन सकेको छैन। प्रविधि छन् कतिपय, तर ती पनि किसान समक्ष पुगेको छैन, एउटा समस्या त्यहाँ छ। भने अर्को चाहिँ जुन अब यहाँहरूले चाहिँ सञ्चार माध्यमले भनिराखेकै कुरा हो, देशमा मल उत्पादन गर्ने कुनै फ्याक्ट्री अथवा उद्योग छैन, त्यसले गर्दा बाहिरी देशबाट चाहिँ आयात गर्नुपर्छ, र त्यो आयात कहिल्यै पनि टाइममा हुँदैन, समयमा। अब अहिले असारमा रोप्नु पऱ्यो, चाहिँ मैले हिजो मात्रै हाम्रो चाहिँ क्षेत्रमा पनि हेरेँ, अब एकजनालाई चाहिँ 20 केजी 25 केजी डिएपी लैजाऊ भनेछ। डिएपी भने खास फस्फोरसको स्रोत हो, त्यसमा युरिया पनि हुन्छ, नाइट्रोजन पनि हुन्छ, र त्यसमा त्यो नाइट्रोजन त्यो चिजलाई अब 4 बिघा 5 बिघा धेरै ठुलो त आजभोलि कमै भइसक्यो, 4 बिघा 5 बिघाका चाहिँ खेतहरू लगाउनेहरूलाई 20 केजी 25 केजी लैजाऊ भनेर तिनले कहाँ लगाएर के गर्ने, यस्तो अवस्था अझै पनि छ।
हिजो अस्ति पनि यहाँले सुन्नुभयो होला मन्त्रीहरूले चाहिँ नि देशमा चाहिँ पर्याप्त मलखादको व्यवस्था छ भन्ने कुरो चाहिँ सुन्नमा आउँछ तर किसान चाहिँ त्यहाँ लाइन लाएर बस्दाखेरि 20 केजी 25 केजी बोकेर जानुपर्छ त्यो कहाँ छर्ने हो उनीहरू नै हलपत्र पर्छन् अनि इन्डियाबाट चाहिँ अब यो तराई इन्डियाको सँग चाहिँ उहा हुनाले दुई नम्बरी बाटो भएर अनेक गरेर ल्याएर अब त्यो पनि क्वालिटीको हुँदैन क्वालिटीको भइदिने भए पनि थियो महँगो हुन्छ क्वालिटी हुँदैन त्यही पनि नथरिकन नहुने भएर त्यस किसिमले काम चलाइरहेको मैले यहाँनिर तपाईँकै एउटा कुरा तपाईँले नेतृत्ववर्ग नेपालमा राजनीति गर्ने मान्छेलाई कृषिप्रति चासो छैन भन्ने शब्द बोल्नुभयो नि यो असाढ पन्ध्रमा राष्ट्रिय धान दिवस भनेर जुन हामीले मनाउँछौँ नि ट्र्याक्टर समात्न ट्र्याक्टर चलाउन अनि रोपाई गर्न यो कहाँनिर त्यस्तो चासो जाग्यो यी नेताहरूलाई त्यो एउटा राष्ट्रिय कार्यक्रम भनेर राखेर धानलाई पहिलो प्राथमिकतामा राख्न पऱ्यो हाम्रो चाहिँ राष्ट्रिय उत्पादन सबभन्दा मुख्य उत्पादन धान हो भनेर चाहिँ यो सुरुवात गरेको हो असार पन्ध्रलाई त्यसलाई गर्दाखेरि अब त्यसमा चाहिँ के अरे कृषिलाई प्राथमिकता दिन भनेर एउटा बेला एउटा चाहिँ सानो समय उनीहरूले दिएका हुन् त्यसले चाहिँ केही हुने होला छैन किसानसँग मल छैन किसानसँग पानी छैन अहिले बर्खा भयो हिजोदेखि अस्तिसम्म चाहिँ सुक्खा भएर खडेरीले चाहिँ मरिराखेका थिए बिउ चाहिँ बुढिन थालिसक्यो कसैले जेठको सुरुमै राखेको बिउ चाहिँ बुढिन्छ 25 दिनभन्दा बढी भयो भने धानको बिउ बुढिन थाल्छ 30 दिनदेखि माथि भएपछि त्यसको चाहिँ उत्पादन घट्दै जान्छ यो अवस्थामा चाहिँ नि त्यो सिँचाइ हुन सक्ने ठाउँमा पनि भइरहेको छैन आजदेखि होइन यो सिँचाइको सुविधा कहिलेदेखि बनाएको छ के अरे लगानी गराएको छ भनेको छ त्यो कहिले पनि पूर्ति भएको छैन ठाउँ ठाउँमा चाहिँ बनाएको छ भत्की भ्याउँछ त्यहाँ पानी लाउन किसानले पाउँदैन यस्तो परिस्थितिले गर्दाखेरि चाहिँ समस्या त्यहाँनिर छ त्यो कसैले हेरेको छैन त एक दिन गएर हाहु गरेर अर्का खेतमा गएर चाहिँ त्यो किसानलाई डिस्टर्ब गर्ने काम बाहेक अरू भएको मैले केही देख्दिनँ अब त्यसमा चाहिँ अब त्यहाँ केही बजेट होला नि तिनमा चाहिँ खेलबाड होला तर चाहिँ खासै राम्रो उत्पादनलाई प्राथमिकता दिने भनेको त तिनलाई चाहिने स्रोत साधनले चाहिँ भरिदिनु पऱ्यो मुख्य कुरो बिउ मल पानी र चाहिँ प्रविधि यी चार कुराहरूलाई चाहिँ सँगसँगै लान सकियो भने यो देशले चाहिँ प्राथमिकता पाउँछ कृषिमा र त्यसले चाहिँ हामीलाई चाहिँ आत्मनिर्भर हुनेतिर मोडिएर जान्छ अब केही केही कुराहरू नहोला तर धेरै जसो कुराहरू हामीले चाहिँ गर्न सक्ने ठाउँ छन् जस्तै अर्थतन्त्रको मेरुदण्ड भनेर कृषिलाई हामी व्याख्या गर्छौँ खास गरी नेपालको कन्टेक्स्टमा कृषिलाई प्राथमिकता दिन सक्यो भने देशले विकास र उन्नतिमा छलाङ मार्छ भन्ने खालको व्याख्या हुन्छ तर जनताको बिचबाट अभिमत लिएर जाने नेताहरू नेतृत्ववर्गहरू यो कुरा उनीहरूलाई थाहा छ तर कृषिलाई प्राथमिकता किन दिन्नन् त्यही त यो अनौठाको विषय यही छ अब यहाँ जाँदाखेरि सबैले चाहिँ प्राथमिकता अन्तर कृषिको बजेट भाषणमा पनि कृषिलाई प्राथमिकता कृषि पर्यटन यहाँ भनेर यो दुइटा थपेर गरे हुन्छन् तर देखिराख्नु भएको छ पाएको केही छैन मल पाएको छैन भ्यू पाएको छैन के अरे सिँचाइ पाएको छैन अनि कसरी चाहिँ त्यसलाई प्राथमिकता दिएको ठहरियो मुखले मात्रै भनेर त हुँदैन गरेर त्यहाँ चाहिँ जाने बाटो वातावरण बनाइदिनु पऱ्यो किसान त आखिरी मरेर लाएकै छ नलाएको होइन तर त्यो गर्दा गर्दै पनि धान्न नसकेर विदेशिएको अवस्थाहरू यहाँले देखिराख्नु भएको छ यो चाहिँ जुन यङ जेनेरेसन छ त्यो चाहिँ विदेशी नै पाउँदो भन्ने विदेशमै गएर चाहिँ केही गरौँला भन्ने चाहिँ छ कतिपय त्यहीँ गएर विलिन भएका छन् भने कतिपयले दुःख सुख चाहिँ आफ्नो लिएर आउँछन् तर त्यो किन भन्दाखेरि यहाँको उत्पादन गर्ने वातावरण भएन वातावरण नभएपछि त बाटो त खोज्नु पऱ्यो अनि खोज्दै जाँदा त्यस्तो हुन गएको चाहिँ मलाई एउटा प्रसङ्ग सोध्न मन लाग्यो तपाईँ आफूले अध्ययन गर्दाखेरि फिलिपिन्समा पनि गएर तपाईँले अध्ययन गर्नुभयो खास गरी मैले बुझ्दाखेरि अनौपचारिक तपाईँ बसाइमा कुरा गर्दा मैले एमएससी चाहिँ त्यहाँको वास्तवमा त्यहाँको कृषि रणनीति के रहेछ के बुझ्नुभयो र हामी पछाडि खास किन परेका छौँ यसो तुलना गर्दाखेरि अब फिलिपिन्समा त हेर्नुहोस् त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ धान उत्पादन केन्द्रै छ त्यहाँ धान अनुसन्धान केन्द्र त्यसले चाहिँ त्यहाँ चाहिँ 1000 बढीका जातहरू चाहिँ त्यहाँ निर्माण गरेको छ र त्यो निर्माण त्यो उत्पादन गरेको छ र त्यो उत्पादन गरेका विषयहरूलाई किसान कहाँ लगेर पुर्याउँछ अनुसन्धानले किसान कहाँ लगेर पुर्याउँछ त्यो वातावरण चाहिँ सरकारले पनि चाहिँ त्यहाँ सपोर्ट गरिरहेछ र त्यो अन्तर्राष्ट्रिय सपोर्ट पनि छ त्यसमा त्यसमाथि चाहिँ त्यहाँ भएको चाहिँ त्यो देशभित्र किन अब फिलिपिन्स त गर्मी ठाउँ हो र त्यहाँ चाहिँ 3 बाली धान सजिलै हुँदो रहेछ
र त्यो वर्षैभरि तपाईं धान देख्नुहुन्छ त्यहाँ कहीं पाकिरहेको छ कहीं लगाइरहेका छन् कहीं चाहिँ नि गोडिरहेका छन् त्यस्तो अवस्था छ र आधुनिक चाहिँ नि प्रविधिहरू पनि त्यहाँ सँगसँगै गएको छ त्यहाँ सिंचाईको पनि खासै समस्या छैन त्यसले गर्दाखेरि त्यहाँको धान उत्पादनमा धेरै अगाडि छ अरु चाहिँ अब जानु न अब स्याउ उत्पादन त्यस्तो चाहिँ तिनीहरूसँग हुँदैन हैन हिमालय क्षेत्रमा हुने कुराहरू हुँदैन तर त्यहाँ हुन पर्ने त्यहाँका फलफूलहरू तिनीहरू सबैमा चाहिँ राम्रो गरिरहेको पाइन्छ उनीहरू धेरै अगाडि छन् हाम्रो भन्दा धेरै अगाडि छन् र त्यहीका जातहरू कतिपय ल्याएर हामीले यहाँ सुरु गरेका छौं धान यहाँ रिसर्च गरेर रिसर्चले गरेका छ तर त्यो फिल्डमा पुग्न त्यो पनि सकेका छैन के अझै पनि चाहिँ कमजोरी त्यो त्यहाँ पनि छ जस्तै अब दण्डवाणी जी तपाई वास्तवमा विभिन्न क्षेत्रसँग जोडिए कृषिको पनि विभिन्न क्षेत्रसँग जोडिए लामो समय काम गर्नुभयो यद्यपि मन्त्रालयमा पनि यहाँको आफ्नो भूमिका निर्वाह गर्नुभयो त्यो एकातर्फ छ तपाईँ वास्तवमा बागवानीको पनि तपाईँ विज्ञ हो बागवानी विज्ञ हुँदाखेरि आज करोडौँ अरबौँको चाहिँ तपाईँको फलफुलहरू तरकारीहरू विषादीयुक्त सामग्री नेपाल भित्रिरहेछ यस्तो अवस्थामा न त्यसलाई चेक गरिन्छ न त्यसलाई केही भनौँ न त्यो त्योबाट चाहिँ विषादी मुक्त गराएर जनता घरमा पुर्याउने काम हुन्छ केही चासो विषय केही पनि छैन वास्तवमा यी कृषिसँग जोडिएका मन्त्रालय हुन् या कृषिसँग जोडिएका पकेट क्षेत्रहरू जे जे छन् जसको जे जिम्मेवारी छ त्यो जिम्मेवारीलाई राम्रोसँग नसम्हाल्या हो नसम्हालेकै हो नि त्यो जुन जस्तो हाम्रो यहीँ सुनौलीमा पनि यो रासायनिक केमिकलहरू चाहिँ टेस्ट गर्ने ल्याब छ तर ल्याबमा चाहिने सामग्री छैन सामग्री नभएपछि र त्यहाँ चाहिँ म्यान पावर नभएपछि त्यो कसरी चल्छ त्यो चलाउनलाई त सामग्री र म्यान पावर सँगसँगै चाहियो त्यहाँ राखेको छ टेस्ट गर्ने तर त्यसलाई चाहिँ निर्मूल भएको चिजलाई पास गर्ने नभए चाहिँ रोक्ने भन्ने पनि छ त एउटा पक्ष त्यहाँ छ भने अर्को के छ भने भन्सारले भन्सार लिएपछि त्यसलाई चाहिँ रोक्दिन्न र कृषिले मात्रै रोक्न पनि सक्दैन त्यहाँ त्यस्तो चाहिँ वातावरण छ हेर्नुहोस् त्यहाँ गएर हेऱ्यो भने थाहा हुन्छ अब त्यहाँ जताउने भने कस्तो आलुको ऊ चाहिँ ट्रक लिएर आएपछि चाहिँ दुई चारवटा नमुना ल्याएर त्यहाँ दिइन्छ र त्यो चाहिँ जताउँदाखेरि जताउँदा जताउँदा यता चाहिँ भन्सारले पास गरिसकेका हुन्छ सिधै पास हुन्छ त्यसरी पनि तिनीहरूले काम गर्न सकिरहेको छैनन् एकातिर भने अर्कोतिर त्यहाँ म्यान पावर पनि छैन त्यसलाई चाहिने ल्याबमा चाहिने सामग्रीहरू पनि छैन अनि त्यहाँ रोकेर सधैँ राख्न पनि भएन यस्तो चाहिँ क्रिटिकल अवस्थाहरू त्यहाँ देखिन्छ कि त्यसले गर्दाखेरि पनि चाहिँ अब देशको परिस्थिति मागलाई पनि ध्यान दिनुपर्ने अनि चाहिँ नि उता सामग्री पनि छैन अब मान्छे दुईजना चारजना बसेर त्यहाँ सबै कुराहरू गर्नु पनि सम्भव छैन त्यो चाहिँ जति पर्याप्त हुनु पर्थ्यो त्यो हुन सकेको छैन अब यो बिउ बिजनदेखि लिएर अन्य विषयको बडो अभाव हुने अप्ठ्यारो परिस्थिति सिर्जना हुने किन हुन्छ खास तपाईँ चाहिँ वास्तवमा यो क्षेत्रमा अझै तपाईँ त भैरवा क्षेत्रमै बसेर लामो समय काम गर्नुभएको छ गरेको छु मैले अब कृषि विकास कार्यालय पनि बसेँ तालिम केन्द्रमा पनि बसेँ अनि अब बागवानी केन्द्र पाल्पामा पनि बसेँ यो क्षेत्रको चाहिँ प्रतिनिधित्व त्यसले पनि गर्थ्यो र यसको अनुभवले चाहिँ यो बिउ बिजनको कुराहरू तपाईँ अझ हेर्नुभयो भने रूपन्देहीमा धान गहुँको बिउ पर्याप्त उत्पादन हुन्छ तर त्यो सबै ठाउँमा त्यतिले मात्रै यसले मात्रै पुर्याउन सकेको छैन र बिउ बिजनमा अहिले पनि सुन्नुभयो भने धन्नै एक केजी बिउलाई 100 रुपियाँ जति पर्न जान्छ अब जबकि यहाँको किसानले बेच्दाखेरि 20 रुपियाँ 30 रुपियाँ 35 रुपियाँ चाहिँ किलोमा बेच्नुपर्ने हुन्छ परिस्थिति पछि आफ्नो उत्पादन हेर्दाखेरि हुन त बिउ जहाँ पनि महँगै हुन्छ तर पनि अब यो किसानले किन्न सक्ने क्षमताको बढाइदिनु पऱ्यो कि किन्न सक्ने क्षमताको चाहिँ सरकारले बनाइदिन सक्यो भने उनीहरूले चाहिँ त्यो राम्रो बिउ चाहिँ लगाउन चाहिँ प्राथमिकता पाउँथे अब त्यो बिउ महँगो भइदिएपछि 1 केजी 2 केजी ल्याएर त भएन अब दुई बिघा छ भने कमसेकम 100 केजी बिउ त चाहियो भने 100 केजी बिउ ल्याउने बित्तिकै चाहिँ 10,000 रुपियाँ चाहिन्छ त्यहाँ यहीँको लोकल उत्पादनमा अझ हाइब्रिडहरू हेऱ्यो भने त 10,000 चाहिन्छ त्यो परिस्थिति चाहिँ अझै किसानले चाहिँ समेट्न सकिरहेको छैन उनीहरूलाई चाहिने बेलामा त्यो पैसाहरू पनि पुग्दैन अनि त्यो बिउ धेरै महँगो हुन्छ त्यसमा सरकारको चाहिँ ध्यान पुगेको छैन त्यसले गर्दाखेरि पनि किसानलाई धान गहुँमा है अरूमा अझ तरकारीको बिउहरू त चाहिँ नि ग्रामकै 100 रुपियाँ पर्ने हुन्छ त्यस्तो त्यस्तो बिउहरू त हाम्रो देशमा उत्पादन हुनै सकेको छैन बाहिर लिएर आउँछ कहिले चाहिँ त्यो फ्लपै भएर जान्छ कुनै कुनै बिउ
त्यो व्यापारीहरूले ठगेर ल्याइदिन्छ, लगाइसकेपछि चाहिँ तपाईँले सुन्नुभयो होला कतिपय मकै चाहिँ पसाउँदै पसाएन भनिन्छ, कतिपय चाहिँ तरकारीहरू पनि त्यस्तो भएको चाहिँ देखिन्छ सुनिन्छ। र त्यो कारण के त भन्दाखेरि हाम्रो त्यहाँको क्लाइमेट अनुसारको बिउ नभइकन अन्त अरू नै ठाउँको लागि उत्पादन भएको बिउहरू आएर त्यस्तो चाहिँ समस्याहरू आएको छ। त्यसलाई यहाँ ल्याएर चाहिँ टेस्ट गरेर मात्रै किसान कहाँ जानुपर्ने ठाउँमा त्यो टेस्ट गर्ने प्रविधि चाहिँ छँदै छैन। सिधै किसान व्यापारीले ल्याउँछ, किसान कहाँ जान्छ, कहिले चाहिँ राम्रै फल्छ, कहिले चाहिँ फल्दै फल्दैन, यस्तो अवस्था पनि छ। जस्तै यहाँ कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषिदेखि लिएर स्मार्ट कृषि लगायत धेरै त्यस्ता खालका क्रियाशील संस्थाहरू छन्, यिनीहरूको भूमिका अझै महत्त्वपूर्ण नहुनुमा राज्य नै दोषी हो? अब म त के भन्छु भने जुन अहिलेको यो सङ्घीय व्यवस्थामा आइसकेपछि जुन कृषिलाई चाहिँ बिथोलियो, यस्तरी बिथोलियो कि त्यो किसानसँग पुग्ने एउटा चाहिँ बाटो थियो त्यो बाटो नै खलबलिया छ। अब अहिले एउटा गाउँपालिका एउटा नगरपालिकामाहरूले चाहिँ जहाँ घर हेर्नुभयो भने एकजना जेटिए एउटा जेटिए बस्या हुन्छ, त्यसले के गर्न सक्छ? विज्ञहरू कृषि विकास कार्यालयमा विज्ञहरू नै हुन्थ्यो, अनुसन् बागवानी केन्द्र विज्ञ हुन्थ्यो, बाली विज्ञ हुन्थ्यो, अनि के अरे बाली संरक्षण अधिकृत हुन्थ्यो, अनि त्यसमाथि फेरि किन कृषि विकास अधिकृत हुन्थ्यो, त्यसका अन्तर्गतका चाहिँ कृषि शाखामा चाहिँ प्रासना प्रासाहरू हुन्थ्यो र तिनले जहाँ जे परे पनि कृषिका चाहिँ युनिटहरू पनि थिए ठाउँ ठाउँमा, ती युनिटले ल्याएका समस्याहरू त्यहाँ बसेर अथवा त्यहाँ फिल्डमा गएर त्यहाँ समाधान गर्ने उपायहरू खोलिन्थ्यो, त्यो एउटा सिस्टम बसेको थियो। त्यसलाई अहिले ध्वस्तै बनाइदिएर ज्ञान केन्द्र भनेर राखेको थियो, त्यो ज्ञान केन्द्रले के गरिरहेछ भन्ने कुरो चाहिँ किसानलाई थाहै छैन। यस्तो अवस्था चाहिँ सिर्जना भएको छ हेर्नुहोस्। यो अहिले चाहिँ झन् जटिल बनाइदिएका छन्, यो गर्छु भन्दाखेरि झन् बिग्रेको अवस्था चाहिँ देखिन्छ। जुन स्मार्ट कृषिको नाममा अझै विकृति बढ्यो भन्छ, विकृति बढ्यो, यो चाहिँ विकृति यस्तो बढेको छ कि किसानले त्यो ज्ञान केन्द्र के हो र त्यसले के गर्छ भन्ने पनि अहिले चाहिँ अत्तोपत्तो छैन, यस्तो चाहिँ अवस्था छ। त्यसलाई नसुधारेसम्म कृषि अगाडि बढ्ला जस्तो चाहिँ हाम्रो अनुभवले चाहिँ बताउँदैन, एउटा चाहिँ त्यो परिस्थिति छ। अर्को अब हजुरले अरू के प्रश्न राख्नुभयो मैले बिर्सिहालेँ, कृषि सन्दर्भमा जस्तै प्रधानमन्त्री कृषि यो आधुनिक अब यो जुन ज्ञान केन्द्रको कुरो चाहिँ लगभग मैले छोडेसीको कुरा हो है, त्यसको चाहिँ किसानहरूसँग जाँदा हामी पनि किसान भएर हेर्दाखेरि त्यसको खासै महत्त्व देखिया छैन। अरू चाहिँले पनि अब अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने कुरो त्यसलाई पनि हटाउने त्यसलाई चाहिँ विस्थापित गर्ने भन्ने कुरो केन्द्रबाटै आइसकेको छ, किनभने त्यसले पनि राम्रो चाहिँ प्राथमिकता दिन सकेन। किसानकासम्म पुग्न सक्ने जुन एउटा जरो बनाउनु पर्ने थियो त्यो चाहिँ त्यसले पनि दिन सकेन। त्यसमा अहिले चाहिँ सुनिराख्नु भएको छ विकृति, जसको पहुँच छ जसको चिन्जान छ त्यसले मात्रै पाइरहेको छ त्यो सुविधा, र त्यो जान्छ त्यो कहाँ जान्छ भन्ने कुरो चाहिँ त्यस्तो आइरहेको हुन्छ। त्यसो भएपछि त त्यसले त उत्पादन त दिँदैन, त्यस्तो चाहिँ धुलो माटोमा गएछ, बालुवा पानी हालेसर भएको छ, त्यसको चाहिँ राम्रो प्राथमिकता त्यसको उत्पादन आउन सकेको छैन। जस्तै अब यो खेतीयोग्य भूमिलाई प्लटिङ गरेर जसरी बाँडिने काम भयो नि, यसले नेपालको कृषि एउटा महत्त्वपूर्ण अर्थतन्त्र भनेर हामीले भन्थ्यौँ, यसले पार्ने प्रभाव के हो खास भोलिका दिनमा? अनि यो प्लटिङले त अब सबैले चाहिँ अनुभव गरेका छन्, तर त्यसलाई चाहिँ रोक्न चाहिँ कसैले सकेका छैन, किनभने अब देशमा का अब अरू अरू देशमा गयो भने कुनलाई चाहिँ कृषि क्षेत्रमा राख्ने, कुनलाई चाहिँ घर बनाउने क्षेत्रमा राख्ने भन्ने कुराहरू जुन गर्नुपर्ने थियो त्यो अनुसार छैन यहाँ। र यो प्लटिङ गरेर जहाँ चाहिँ राम्रो चाहिँ उत्पादनशील क्षेत्र छ त्यो चाहिँ सबै सखाब भइसकेको छ, सजिलो ठाउँमा जाने प्लटिङ गर्ने, बाटो साटो लान सजिलो हुने त्यस्तो ठाउँमा चाहिँ प्लटिङ गरेर सबै घडेरीमा गएका छन्। कति चाहिँ घडेरी गएर त्यसै घडेरीमै बसिरहेछन्, त्यसले पनि चाहिँ उत्पादनमा कम ल्याइरहेछ। राम्रो उत्पादन हुने क्षेत्रमा गएर घडेरीमा प्लटिङ गरेर चाहिँ फालिदिएको छ, त्यसले चाहिँ धेरै नै एरिया चाहिँ मास गरेको छ। अब त्यसलाई अलिकति उत्पादन नहुने क्षेत्रमा लगेर त्यस्तो गराइदिन सकेको भए बल्ल चाहिँ त्यसले प्राथमिकता पाउँथ्यो, अब यसले चाहिँ पनि धेरै नोक्सान गरेको चाहिँ अनुभव भइरहेछ। वास्तवमा के गर्यो भने कृषि एउटा सबल रूपमा अगाडि बढ्न सक्छ, खास सोच्नुपर्ने विषय के हो? अब यो जुन वर्गीकरण गर्ने भनेको छ नि अहिले यो ल्यान्ड वर्गीकरणको कुराहरू आएको छ, त्यो वर्गीकरण गर्दाखेरि वास्तवमा आवश्यकता अनुसार गरिदिनु पऱ्यो कि
जहाँ उत्पादनशील छैन त्यो ठाउँमा घर घडेरीहरू राख्ने किसिमले चाहिँ सहर बजार बस्ने किसिमको चाहिँ वातावरण गरिदिनु पर्यो। जहाँ उत्पादनशील क्षेत्र छ त्यसलाई चाहिँ छुन भएन, एउटा चाहिँ ल्यान्ड जोगाउने बाटो त्यो चाहियो। अर्को चाहिँ देशकाल परिस्थिति अघि मैले सुरुमै भने हिमाल पहाड तराईको अनुसारको चाहिँ अनुसन्धान भएर त्यही अनुसारको बिउ उत्पादनहरू हुनु पर्यो र किसानले सहज रूपमा बिउ प्राप्त गर्नु पर्यो, त्यो बिउ क्वालिटीको हुनु पर्यो, त्यसले चाहिँ धोका नदेओस् किसानलाई, त्यो किसिमको चाहिँ उत्पादन एउटा हुनु पर्यो। र अर्को चाहिँ नि अब मलको पनि मुख्य हो, मल बिउ पानी र प्रविधि, यी चार कुराहरू नभइकन त कृषि अगाडि बढ्न सक्दैन। अब प्रविधि छ, अनुसन्धानमा छ, तर त्यसलाई चाहिँ फिल्डमा पुगेको छैन, एउटा त्यो कमी छ, त्यसलाई पनि पुर्याउनु पर्यो। नभएको प्रविधि चाहिँ डेभलप गर्दै जानु पर्यो। जस्तो चाहिँ अस्ति भर्खर मैले सुने अलैँची खेतीमा चाहिँ नि अलैँची विज्ञ नै छैन, जुन अरबौँको चाहिँ अलैँची विदेश जान्छ, त्यहाँ एउटा विज्ञ पनि छैन भन्नेसम्म चाहिँ अब यही समाचार माध्यमबाट भनौँ न आइरहेको चाहिँ सुनिन्छ भने त्यस्तो त्यस्तोलाई चाहिँ प्राथमिकता दिनु पर्यो, जसले चाहिँ अलिकति बाह्य रकम पनि आय आर्जन गर्न सकोस्, त्यस्तो किसिमलाई प्राथमिकता दिनु पर्यो। र हाम्रो यहाँ भइरहेको खेतीलाई अझ बढी कसरी बढाउने हो त भनेर पनि दिन सक्नु पर्यो। अब अहिले आधुनिकीकरण मेसिनरी चिजहरू यिनीहरू पनि आएका छन्, तराईमा धेरै सजिलो पनि भएको छ, ठाउँ ठाउँमा चाहिँ यो कम्बाइनरहरू भयो ट्र्याक्टरहरू भयो यिनीहरूको माध्यमले धेरै सजिलो भएको छ, तर त्यही चाहिँ अनुसारको जुन अब विदेशमा देखिन्छ तिनीहरू चाहिँ पहाडको लागि चाहिँ उपयुक्त हुने सामग्रीहरू पनि डेभलप गर्दै जानु पर्यो र तिनीहरूको पनि प्रयोग गर्दै जानु सक्नु पर्यो, एउटा चाहिँ त्यो समस्या पनि छ। अब त्यो प्रविधिको हिसाबले गर्दाखेरि अरू चाहिँ त्यो मल माटो बिउ पानी यिनीहरू चाहिँ नभइकन अगाडि बढ्न सक्दैन, त्यसलाई प्राथमिकता त्यसलाई जरैदेखि चाहिँ समात्दिनु पर्यो, सरकारले पनि त्यसलाई जरैदेखि समात्नु पर्यो। बिउ कति चाहिने हो, कुन क्षेत्रमा कुन जातको बिउ चाहिने हो, त्यो चाहिँ उत्पादन हुन सक्ने वातावरण सिर्जना गरिदिनु पर्यो। त्यो सबैले घर घरै बिउ उत्पादन गर्न सक्दैन, त्यो चाहिँ स्पेसल चाहिँ पकेटहरू बनाएर त्यसबाट उत्पादन गर्ने र त्यो किसानले किन्न सक्ने अवस्थाको हुनु पर्यो। त्यो एउटा चाहिँ बिउमा चाहिँ त्यो समस्या छ भने अब मलको त सुनिराख्नु भएको छ, जहिले पनि चाहिएको बेला आउँदैन, अब आइहाले पनि चाहिँ त्यो पछाडि आउँछ, समयमा नआएले चाहिँ त्यसको चाहिँ मूल्य त्यसले चाहिँ जति उत्पादन दिनुपर्ने हो त्यो दिन सक्दैन, यस्ता किसिमका परिस्थिति छ नि देशमा। यो मल खादको कुरा जुन तपाईँले अगाडि उठाउनु भएको थियो नि, खास गरी हामी परनिर्भर हुनुपर्ने जुन बाध्यता छ अहिले पनि, यो परनिर्भर हुनुपर्ने बाध्यताको अन्त्य कसरी गराउन सकिन्छ? यसकोमा मैले देखेको दुईवटा चाहिँ समस्या, एउटा चाहिँ प्राङ्गारिक मल हामीले चाहिँ आफ्नै देशमा भएका सामग्रीहरूलाई प्राङ्गारिक मल बनाएर प्रयोग गर्दाखेरि माटो पनि राम्रो हुने, उत्पादन पनि एकदम एक किसिमले चाहिँ स्थिर रूपमा बढ्दै जान लान सकिने, एउटा चाहिँ प्राङ्गारिक मललाई गाउँ गाउँमा ठाउँ ठाउँमा त्यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाउनु पर्यो। दोस्रो चाहिँ जुन रासायनिक मल अब हाल्ने बानी परिसक्यो, अब मैले एउटा अब हामीले चाहिँ जाहिर खाँदाखेरि एकदम 30 सालमा मैले जाहिर खान सुरु गरेको हो, 30 सालमा जाहिर खाँदाखेरि रासायनिक मल हाल्न जर्मनले चाहिँ राति यहाँ गएर छरिदिन्थ्यो अरे, र अनि त्यो राखेपछि चाहिँ मल बिउ के अरे उत्पादन राम्रो भयो देखेर अनि आज भोलि हाल्दा हाल्दै चाहिँ अहिले चाहिँ यस्तो माग बढेको हो भन्ने चाहिँ त्यो सुरुवातमा चाहिँ थियो। जर्मन प्रोजेक्ट थियो चाहिँ गण्डकी प्रोजेक्ट, गण्डकीमा गण्डकी अञ्चलमा त्यसमा चाहिँ त्यसले चाहिँ सुरुवात गरिदिएर त्यसरी चाहिँ रासायनिक मल अनिवार्य बन्न गएको। अब अहिले अनिवार्य भइसक्यो, माटोले त्यो खोजिसक्यो, अब त्यो नभई नहुने भइसक्यो, त्यसमा तराईमा अझ बढी आवश्यकता देखिन्छ, त्यसले गर्दाखेरि एउटा रासायनिक मल चाहिँ कारखाना खोल्नै पर्ने अवस्था छ। अब यो खोल्दाखेरि अब हिजोसम्म के थियो भन्दाखेरि हामीलाई बिजुली पनि पर्याप्त थिएन र मल कारखाना खोल्नलाई प्रशस्त बिजुलीको चाहिँ आवश्यकता हुन्थ्यो, त्यो कुराहरू अब चाहिँ परिपूर्ति हुँदै गएको अवस्था छ। र यो अलिकति हामीले चाहिँ चाहियो के भन्दाखेरि वर्षैभरि उत्पादन भएको मल कारखानाबाट उत्पादन भएको हामीले देशमै खपत गर्न चाहिँ उत्पादन जति हुन्छ त्यति खपत हुँदैन भन्ने किसिमको कुराहरू आइरहेको छ भने त्यसले अन्तर्राष्ट्रिय बजारमा पनि बाटो खोल्न सकिन्छ। केही चाहिँ हाम्रो सहज आफ्नै बिजुलीको प्रयोग गरेर आफ्नै चाहिँ मल माटोमा प्रयोग गरेर केही सहज गराउन सकियो भने अन्तर्राष्ट्रिय बजारमा पनि कम्पिटिसन गर्न सकिन्छ, किसिमले चाहिँ जान सक्ने हो भने उत्पादन गर्न नसकिने अवस्था होइन, तर त्यो सबै डराइरहेको अवस्था छ।
अझै पनि त्यो मल कारखाना खोल्न चाहिँ अब खोल्ने भनेको छ तर गर्न सकिरहेको अवस्था चाहिँ देखिदैन। डराउनु पर्ने कारण निर्यात हुँदैन कि भनेर हो? निर्यात हुँदैन एउटा त्यो हो, अर्को अब अहिलेसम्म त बिजुलीको पनि समस्या थियो, अब चाहिँ हुँदैन भन्ने चाहिँ छ, कोही निस्कलान् कि भन्ने आशावादी छु म त। त्यो खोल्यो भने धेरै समस्या समाधान हुन्छ र हाम्रो उत्पादनले हामीलाई पुग्न सक्ने स्थिति हुनसक्छ? सक्छ, देशको चाहिँ अहिलेसम्मको भएको माटोलाई सदुपयोग गर्न सक्यो भने, ठाउँ अनुसारको चाहिँ बाली लगाउन सक्यो भने हामीलाई धेरै वस्तुमा। तर आज तपाईँ यो शब्द बोलिरहँदाखेरि डन्डापाणीजी, वास्तवमा तपाईँ पनि ग्रामीण परिवेशमा बस्ने व्यक्ति हो खास, मैले एकदमै आज ती गाउँपाखा पखेरा भन्ज्याङ चौतारी सबै कुरा हेर्दाखेरि उजाड जस्तो देखिन्छ, हरेक ठाउँमा घरमा बस्तीमा हेर्दाखेरि बुढा भएका बा आमा बाहेक सितिमिती सन्तानहरू त्यहाँ देखिँदैनन्, प्रत्येक गराहरू बाँझा देखेका छन्। यो परिस्थितिले हाम्रो उत्पादनले हामीलाई नै पुग्छ भनेर भन्न सक्ने अवस्था कसरी रहन्छ? होइन, त्यसलाई त हराभरा गराउनु परेर रा मात्रै पुग्ने हो, त्यो बाँझेरै बाँझै राखेर त गराउन सकिँदैन। त्यो हराभरा गराउनलाई त्यसमा हुने चाहिँ बाली नालीको विकास गर्नु पऱ्यो एउटा, अर्को चाहिँ नि यहाँ भएको जनशक्तिलाई चाहिँ प्रयोग गर्नु पऱ्यो। अहिले जसरी चाहिँ नि हाम्रो नवयुवकहरू चाहिँ बाहिरिरहेको अवस्था छ, तिनीहरू आएर यहीँ त्यस यही देशमा चाहिँ म केही गर्छु भन्ने किसिमको वातावरण र अबका चाहिँ युवाहरूलाई चाहिँ बाहिर जान नपर्ने वातावरण सिर्जना नगरेसम्म त हुँदैन। त्यो चाहिँ जमिनलाई त प्रयोग गर्न सक्नु परेर मात्रै चाहिँ हुन्छ, जहाँ जे खेती हुन्छ त्यो गर्नु पऱ्यो, तब मात्रै हुनसक्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब यो बाँझो त यता बाँझो राखौँ यता चाहिँ उत्पादन हुन्छ भनेर त्यो हुनसक्ने अवस्था छैन। अब जस्तै अब यो उत्पादनकै दृष्टिकोणले हेर्दाखेरि तपाईँ अब बागवानीसँग जोडिएको व्यक्ति पनि हो खास गरी, यो कौशी खेतीलाई पनि अलिकति महत्त्व दिन सकियो भने राम्रो हुन्छ भन्छन्। होइन, कौशी खेतीले अब आफ्नो चाहिँ व्यक्तिगत परिपूर्ति गर्नलाई झन् धेरै 50% कौशी खेतीमा गर्न थालेका मान्छेहरूले चाहिँ परिपूर्ति गरेका छन्। जस्तो लहरे बालीहरू लामो समयसम्म फल्ने चाहिँ बालीहरू हुन्छ नि, तिनीहरू चाहिँ लगाएर कौशी खेतीबाट पनि धेरै हदसम्म तरकारी खेत बालीमा धेरै हदसम्म चाहिँ गर्न सकिन्छ। फलफुल त अब हुन्छ तर चाहिँ त्यति पर्याप्त हुँदैन, तर तरकारीमा चाहिँ व्यक्तिगत घर आफ्नो घरको लागि कौशी खेतीमा पनि जहाँ पानीको समस्या छैन त्यो ठाउँ चाहिँ हुनसक्छ, सजिलो हुनसक्छ, सजिलो हुन्छ। चाहिँ लहरे बाली अब सिमी भयो, बोडी भयो, यो चाहिँ नि घिरौँला यस्ता बालीहरू लगाएर चाहिँ। तपाईँ निवृत्त जीवन बाँचेको पनि धेरै समय भइसक्यो सरकारी सेवाबाट रिटायर भएको, के 11 वर्ष कृषिसँग जोडिएका व्यक्तिहरू सरकारवाला निकायहरू अहिले तपाईँलाई कति खोज्छन्? अब यहाँ त्यति चाहिँ नि म चाहिँ ऊ छैन कि, अब त्यति चाहिँ नि किसानहरूको उसो छैन किनभने म पाहाडमा धेरै बसेँ, तराईमा चाहिँ यता तालिम केन्द्रमा बसेँ अलिकति, र अलिकति कृषि विकास कार्यालयमा बसेको हो, त जति चाहिँ नि मसँग अनुभव थियो त्यति मैले बाँड्न सकिरहेको अवस्था छैन। अब यो प्रष्ट भन्नु पर्दाखेरि त्यति चाहिँ ऊ गर्न सकेको अवस्था छैन। अब अलिकति त समयले आफ्नो एजले पनि फरक पारे होला, र यो म बसेको एरियामा खासै चाहिँ तरकारी खेतीको त्यति ऊ छैन, त्यसले गर्दाखेरि पनि मानिसहरू छैनन्। र अब त्यो फिल्डमा भनौँ न, अब नर्सरी सर्सरी भएको भए अलिकति चाहिँ नि बढी इन्भल्भ हुन्थ्यो होला, त्यतापट्टि लाग्न अनुकूल भएन, त्यसले गर्दाखेरि पनि त्यति छ भनेर धेरैलाई चाहिँ सेवा पुगेको छ भन्न म सक्दिनँ। एउटा जिज्ञासा, हामीले कृषकहरूलाई उत्पादन गर्नका लागि प्रेरणा त जगाउँछौँ, तर कृषकले उत्पादन गरेका सामग्री बजार पाउँदैन कि? लाखौँ करोडौँको चाहिँ तपाईँको टमाटरदेखि लिएर अन्य चाहिँ तपाईँको तरकारीहरू बजारमा बाटोमा फ्याँक्नुपर्ने अवस्था छ हो, त्यो चाहिँ नि बेला बेलामा हाम्रै देशमा चाहिँ देखिरहेको कुरा हो। अस्ति भर्खर पनि चाहिँ टमाटर चाहिँ लगाएर ठुलै डङ्गुरै चाहिँ फालेको देखियो, त्यो हुनलाई किसानको होइन चाहिँ बिचौलियाको हो भन्ने पनि आयो, तर चाहिँ जे भए पनि त्यो फालिएको देखियो, किनभने त्यसले मूल्य पाएन भन्ने किसानको, किसानले 25-30 रुपियाँ मिनिमम पाउनुपर्ने मूल्य 5 रुपियाँ पनि नपाएको अवस्था भन्ने कुराहरू पनि देखियो। त्यो परिस्थिति हेर्नुहोस् कस्तो छ भने, त्यही बेलामा जुन बेलामा काठमाडौँमा चाहिँ नि टमाटर फालियो त्यही बेलामा पोखरामा 70 रुपियाँ किलो थियो अरे, त्यो म्यानेजमेन्ट हुन नसकेको अवस्था हो। अब यसमा सरकारले कुनै हात हालेको छैन, जहाँ किसानले पुर्याउँछन् जहाँ यो
भनौ न बिचौलियाले चाहिँ पुर्याउँछन् त्यही अनुसार मात्रै चलेको हुनाले त्यो परिस्थिति आएको हो। तर यो हाम्रो उत्पादन कुनै कुनैमा जस्तो चाहिँ अहिले यही टमाटरमा तरकारीमा पनि धेरै अगाडि बढेको छ, नबढेको होइन, तर त्यो चाहिँ वितरण प्रणाली चाहिँ नमिलेर त्यस्तो भएको हो। बढी नै उत्पादन भएर अथवा त्यसलाई चाहिने भन्दा बढी भएर भएको अवस्था होइन। त्यो भन्दा पनि यदि बढी हो भने त बाहिर पठाउन नि सकिन्छ। इन्डियाको भन्दा 2 रुपैयाँ सस्तो 1 रुपैयाँ सस्तो भयो भने त हाम्रो चाहिँ किसान त त्यहाँ आइहाल्छन् लिनलाई, त्यो नहुने कुरा छैन। त्यो चाहिँ पनि अब एउटा डिस्ट्रिब्युसन प्रणाली चाहिँ नमिलेको हो भन्नुपर्छ। अब एउटा अलिकति तपाईँ बाली नालीसँग र सँगसँगै कुनै चिजसँग कसरी हुनुपर्छ भन्ने कुरा धेरै विज्ञता छ तपाईँलाई। जब बजारबाट तरकारी घरभित्र छिर्छ नि, तरकारी विषादीसँगै छिर्छ, त्यो आम नागरिकले त्यसबाट अलिकति जोगिनका निम्ति घरमा के गर्न सक्ला? एउटा चाहिँ पहिलो कुरा त हामीले सकेसम्म सिजनल तरकारी लियौँ, त्यसमा विषादी कमै हुन्छ। अब आएका चाहिँ घिरौला चिचिन्डा करेला यिनीहरूमा विषादीको मात्रा कम हुन्छ यो वर्षका सिजन। अहिले वर्षका सिजनमा भने चैत वैशाखमा निस्कने काँक्रो भयो, लौकै भयो, यिनीहरूमा चाहिँ अलिक विषादी र न्युट्रियन्ट पनि बढी हालेको हुन्छ, जुन चाहिँ शरीरलाई फाइदा नहुनसक्छ। त्यो परिस्थितिमा हामीले के गर्ने भने ताजाभन्दा एक दिन पानीमा डुबाएर राखेर त्यसलाई चाहिँ त्यसको चाहिँ भनौँ न विषादीको मात्रा कम गरेर प्रयोग गरौँ, एउटा चाहिँ त्यो हुन्छ। अर्को चाहिँ हामीले एकदम सलक्कको खोज्नुभन्दा बरु चाहिँ विष नभएको हो कि भनेर अलिकति बाङ्गो टिङ्गो पनि प्रयोग गर्दाखेरि त्यसबाट पनि अलिक कम हुन जान्छ। अब देख्दाखेरि राम्रै चाहिँ खाउँ भन्ने हुन्छ, तर त्यसमा विषादीको मात्रा बढी भएको हुनसक्छ, किनभने विषादी र न्युट्रियन्टले चाहिँ गर्दाखेरि त्यो सलक्क चाहिँ बढाएर देखिन्छ, त्यो चाहिँ त्यति फाइदाजनक होइन। जुन अफ सिजनमा त्यति साह्रो चाहिँ फरक पर्दैन, चाहिँ हिउँदा काउली बन्दा रायो मुला यिनीहरूमा त्यति विषादी हुँदैन, जबकि अहिले निस्केको छ भने तिनीहरूमा हुनसक्छ। अहिलेको काउलीमा विष नहालेको हुँदैन भन्दा पनि हुन्छ है। अब यो पनि अब ठाउँ अनुसार त फरक छ, जस्तो चाहिँ मुस्ताङमा भयो भने अहिलेको काउली नै हाल्नु पर्दैन, बल्ल चाहिँ काउली उत्पादन हुने बेला हो त्यहाँ। त्यो चाहिँ हाम्रो देशमा चाहिँ एउटा फाइदा छ कि जहाँ जुन सिजनमा भयो त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। म चाहिँ दोलखा बसेँ, दोलखामा लगभग 12 महिना चाहिँ त्यो काउली बन्दा चाहिँ त्यो चाहिँ नि एउटै रेटमा पाइने, किन त्यहाँ चाहिँ हावापानी चाहिँ तलदेखि माथिसम्म छ, उच्च हिमाल उच्च पहाड एरियामा चाहिँ बर्खामा हुने, हिउँदा चाहिँ तल हुने, त्यस्तो किसिमको चाहिँ वातावरण एउटै जिल्लामा पनि छ। धादिङ त्यस्तै छ, दोलखा त्यस्तै छ, गोर्खा त्यस्तै छ, यस्ता जिल्लाहरू छन् जहाँ चाहिँ 12 महिना उत्पादन गर्न सकिने ठाउँहरू छन्। र देशैलाई हेऱ्यो भने त अब हिमालमा चाहिँ बर्खा गरिन्छ, मध्य पहाडमा चाहिँ धेरै जसो चाहिँ मध्य पहाडमा चाहिँ जुनसुकै बेला पनि हुनसक्छ, तराईमा चाहिँ हिउँदा हुनसक्ने बालीहरू चाहिँ धेरै सिजनल हुन्छन्। अफ सिजनमा जाने बित्तिकै त्यसको चाहिँ बाडा अलिकति सतर्क भएर त्यसलाई चाहिँ पानीमा डुबाउने, अलिकति नुन राखेर डुबाइदिने भने अझै चाहिँ कम हुन जान्छ, त्यसरी चाहिँ कम गराउन सक्छ। ठिक छ, अब हामी करिब अन्त्यमा छौँ। खास गरी भर्खरै मात्र राष्ट्रिय धान दिवस मनाइयो, एकातर्फ मैले अगाडि पनि सुरुमा भनेको थिएँ कि विभिन्न पार्टीका नेताहरू पूर्व प्रधानमन्त्री लगायतका व्यक्तिहरू धान रोप्नको लागि तछाड मछाड गरेको देखिन्थ्यो, तर कृषिमा खरबौँको कृषिजन्य सामग्री ल्याउनु पर्ने बाध्यता छ, त्यतातर्फ उनीहरूको चासो छैन। सामाजिक सञ्जालमा फोटा हाल्ने समाचारको एउटा मुख्य चाहिँ तपाईँको समाचार बन्ने क्रियामा मात्र संलग्न भएको देखिन्छ कि, खास गरी सरस्वती भन्दाखेरि। अब अन्त्यमा निचोडमा तपाईँले यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ बुद्ध टिभी मार्फत? होइन, अब यो चाहिँ नेताहरूको कुरो त खालि चाहिँ भोटिङको माध्यम मात्रै बनाउने हुन्, यिनीहरूले चाहिँ देशको अब अहिले दोष दिने भने के भने अब देशको आवश्यकता अनुसार र यो देशलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ नेताले देख्न सकिया छैन। र त्यो चाहिँ भोट त्यहाँ गएपछि चाहिँ अब हिजो चाहिँ चितवनमा देख्नुभयो भने त्यो हजारौँको सङ्ख्यामा त्यहाँ गएर चाहिँ रोपाइँमा चाहिँ गएको छ। त्यसले फाइदा के भयो? अस्तिसम्म पानी थिएन, त्यो पानीकोतिर चाहिँ कसरी लाने भन्ने कुरो भएन, हिजोसम्म बिउ नपाएर किसानहरू चाहिँ छटपटिया थियो,
मल नपाएर अहिले छरपटिएको छ त्यसमा पो चाहिँ नेताले हेरिदिनु पर्थ्यो त्यो कुरामा चाहिँ नेताहरुको ध्यान गएन ठाउँ अनुसारको चीज उत्पादन गर्नुपर्छ भन्ने तिर गएन त्यतापट्टि चाहिँ ध्यान जाओस् नेताहरुको भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु र त्यो किसानले गर्ने काम त गर्छन् त्यो कार्यक्रम सञ्चालन गर्नलाई केही जनशक्तिको अथवा प्राविधिकको चाहिँ आवश्यकता पर्छ त्यो कुराहरुले तिनीहरुले गर्ने कुरा आफ्नो ठाउँमा छ तर नेताहरु गएर एक दिन चाहिँ ट्र्याक्टर चलाएर एक दिन चाहिँ दुईटा बिरुवा रोपेर त्यो हुने केही मैले चाहिँ देख्दिन अब यो परिस्थिति अनुसार चाहिँ चल्न चाहिँ अहिले नेताहरुलाई पनि देशको माया हुनु पर्यो र अनि चाहिँ त्यो देशको माया गर्नलाई खाने खाद्यान्न उत्पादनलाई चाहिँ प्राथमिकता दिनु पर्यो त्यसको लागि चाहिने आवश्यक प्रविधि मल बिउ यस्तो कुराहरुको चाहिँ व्यवस्थापनमा ध्यान दिइदिनु पर्यो र अर्को चाहिँ मार्केटिङमा पनि अलिकति चाहिँ नि केन्द्रदेखि जिल्लासम्म त्यसलाई चाहिँ नि ठाउँहरूको व्यवस्था गरिदिनु पर्यो किसानलाई सहज रूपमा राम्रो मूल्य पाउन सक्ने अवस्था भइदियो भने किसानहरू स्वतः अगाडि बढ्छन् र यो देशको चाहिँ समृद्धि समृद्धिलाई साथ दिन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु ल यहाँलाई पनि धन्यवाद मेरो आफ्नो विचार राख्ने हजुरको यो बुद्ध टेलिभिजनको माध्यमद्वारा विचार राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव हामीले आज कृषिका कुरा गऱ्यौँ कृषिको दृष्टिकोणले अब्बल देश नेपाल कृषि प्रधान देश त भन्छौँ तर खरबौँको लगानीका खाद्यान्न सामग्री कृषिजन्य सामग्री ल्याउनु पर्ने बाध्यता छ यसको अन्त्य कहिले हुन्छ यी विविध सन्दर्भसँग जोडिएर हामीले कुराकानी गऱ्यौँ नेपाल सरकारका पूर्व उपसचिव कृषि विज्ञ दण्डपाणी खनालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।